हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 44 मा उपस्थित भइसकेका छौँ। सबले भनौँ एकचोटि भगवती जगदम्बा दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ हामीले कथा श्रवण गर्दै थियौँ कि जो शशिकला थिइन्, काशीराजकी छोरी, उनले सुदर्शनलाई मन पराएकी छन्। अब यो स्वयंवरमा सबै राजाहरू आएका छन्। अब स्वयंवरमा जान शशिकलाले मानिनन्। पिताजी म जाँदिनँ भनिसकेपछि काशीराजले आएर त्यहाँ जति पनि राजाहरू थिए सबैलाई बिन्ती बिछाउनु भएको थियो कि मेरी छोरी स्वयंवरमा आउन मानिनन्। अब हजुरहरूले जे भन्नुहुन्छ म त्यही गर्छु भनेर भनिसकेपछि जो युधाजित थियो नि, यो दुष्टले मानेन। हुँदैन। यदि यो स्वयंवर यहाँ भएन भने राम्रो हुँदैन। किनभने काशीराजले सबै कुरा भन्नुभएको थियो। यहाँनिर भन्नुभयो कि मेरी छोरीले सुदर्शनलाई मन पराउँदी रहेछिन्। थाहा भएन, यस्तो यस्तो भयो सबै कुरा भनेपछि अन्य राजाहरूले त चित्त बुझाए, तर यो युधाजितले भने न्यु खोज्यो। ल हेर्नुहोस्, युधाजितले भन्यो कि हे महाराज सुन्नुहोस्, ठिक छ, स्वयंवरमा आएर वरमाला लिएर आएर सुदर्शन बाहेक अन्य जो कोही राजकुमारलाई शशिकलाले वरमाला पहिर्याए पनि मलाई दुःख छैन, मलाई चिन्ता छैन। तर यदि सुदर्शनलाई शशिकलाले रोज्ने हो भने मैले सुदर्शनलाई मारिदिन्छु। यो ठाउँमा युद्ध हुन्छ, युद्धमा म जित्छु र शशिकलालाई अपहरण गरेर म लिएर जान्छु। आफ्नो शत्रुजित जो नाति उसँग विवाह गराइदिन्छु। ल, युधाजितले यसरी थर्कायो। यसको विपरीत कार्य गरेर दुसाध्य कलहको बिउ नरोप्नुहोस् हे राजन। तपाईले खुरुक्क के गर्नुहोस्, यहाँ स्वयंवरमा आफ्नी छोरीलाई ल्याउनुहोस्। वेदव्यासजी अगाडि गएर भन्नुहुन्छ जन्मेजय राजालाई। प्यारा भक्त भागवतहरू, त्यसबेला युधाजितको यो आदेश पाएर राजा सुबाहु शोकले आकुल भए। युधाजिता समादिष्ट सुबाहु शोक संयुतः निःश्वासन भवनं गत्वा भार्यां प्राह शुचावृतः। शोकाकुल भए सबै। लामो श्वास लिएर आफ्नो राजमहलमा पुगे। त्यहाँ दुःखको स्वरले आफ्नो पत्नीसँग भने, हो खुइया गर्दै पुगेछन् र भने, हे धर्मज्ञ मेरी प्यारी महारानी, हे सुनयना, तिमीले छोरीसँग भन स्वयंवर सभामा घोर कलह हुँदैछ। छोरीलाई गएर सम्झाऊ, गएर भन। छोरीले भनेको मान्दिनन्, यिनलाई जसरी पनि मनाऊ। यस्तो अवस्थामा मैले के गर्नुपर्छ भन्ने विषयमा मेरो मनले कुनै ठेगाना गर्न सकेको छैन। यता छोरीले मान्दिनन्, उता राजाहरूले मान्दैनन्। अब के गर्ने? कस्तो विषम परिस्थिति आइलाग्यो हे प्रभु। अब जे गर्न उचित हुन्छ त्यो भन हे महारानी, म तिम्रो बसमा छु। ल, राजाले रानीलाई यसरी भने गएर। तब यहाँ के भयो त? शास्त्रुत्वा पतिवाक्यं तु गत्वा प्राह सुतान्तिकं वसे राजाति दुःखार्तः पिता तेऽद्यापि वर्तते। पतिका यस्ता कुरा सुनेर रानी आफ्नी छोरीका नजिकमा गएर भन्न थालिन्, हे शशिकला सुन, तिम्रा पिता श्री राजा सुबाहु यस बेला अत्यन्त दुखी हुनुहुन्छ। हे छोरी, तिम्रो स्वयंवर समारोहमा आएका राजाहरूमा
भयंकर झगडा उत्पन्न भएको छ। यसैले हे सुन्दर कम्मर भएकी सुदर्शना छोरी, तिमीले सुदर्शनलाई छाडेर अरू कुनै राजकुमारलाई वर्ण गर। हे नानी, यदि तिमीले हठ गरेर सुदर्शनलाई नै वर्ण गर्छु भन्दछौ भने सेना र बल भएको प्रतापी र बलशाली राजा युधाजितले हामी सबैलाई मारिदिनेछन्। त्यसपछि झगडा हुँदा जसले जित्दछ त्यो नै तिम्रो पति हुनेछ भोलिका दिनमा फेरि। हे मृग जस्ता आँखा भएकी हे छोरी, तिमीले मेरो उप आफ्नो हित गर्न चाहन्छौ भने सुदर्शनलाई छाडिदेऊ। सुदर्शनलाई छाडेर कुनै उत्तम राजालाई वर्ण गर। प्यारी, यसरी माताले सम्झाइन्। त्यसपछि ती कन्यालाई तिनका पिता सुबाहुले पनि सम्झाए शशिकलालाई। माता र पिता दुवैका कुरा सुनेर कन्या शशिकलाले निर्भय भइकन भन्न लागिन्। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यी कन्याले के भन्छन्? सत्य मुक्तम नृपश्रेष्ठ जानामि च व्रतम मम नान्यम वृणोमि भोपालम सुदर्शनमृते क्वचित। हे राजाहरूमा श्रेष्ठ पिताश्री, हजुरले राम्रो कुरा गर्नुभएको छ, तर किन्तु हजुरले मेरो प्रतिज्ञा सुन्नु भएकै छ होला। हे काशीराज, म सुदर्शनलाई छाडेर अरू कसैलाई पनि पतिका रूपमा वर्णन गर्न सक्दिनँ। हे राजेन्द्र, यदि तपाईँ अरू राजाहरूसँग डराउनुहुन्छ भने र अत्यन्त आत्तिनु भएको छ भने मलाई सुदर्शनको हातमा सुम्पिदिएर काशी नगरदेखि बाहिर पुर्याइदिनुहोस्। ती राजकुमारले मलाई रथमा राखेर हजुरको नगरबाट धेरै टाढासम्म पुर्याउनेछन्। हे पिताश्री, जो हुनु पर्नेछ त्यो त्यसपछि अवश्य पनि हुनेछ। भावीले चिताए विपरीत अरू केही पनि हुन सक्दैन। हे पिताजी, भावीले जे चिताएको छ, भावीले जे गर्ने हो त्यही गर्ने हो। अब तपाईले भावीले गर्ने कर्मको विषयमा चिन्ता नगर्नुहोस्। यो हुने कुरा भोलि हुन्छ जसरी पनि अब चिन्ता लिएर यो दिमाग खियाएर केही पनि हुनेवाला छैन, किनकि जे हुनुपर्ने छ त्यो संसारमा अवश्य हुनेछ र यो टाइममा, यो मितिमा, यो गते, यति समयमा यति यसो गर्नु भनेर त्यो लेखेर पठाइएको हुन्छ बगैदा साथमा। त्यसैले यहाँ कसैले त्यसलाई टार्न सक्दैन, त्यसलाई मेट्न सक्दैन, त्यसलाई सिर्फ रोक थुन गर्ने प्रयत्न मात्र गर्नुपर्दछ। हुने कुरा त भोलिका दिनमा हुन्छ, यसमा कुनै पनि सन्देह छैन। हे पिताजी, यसरी शशिकलाले सम्झाइन्। काशीराजले भन्छन् अगाडि गएर, न पुत्री साहसम कार्यम मति मदभि कदाचन। हे छोरी, बुद्धिमान मानिसले कहिले पनि यस्तो दुस्साहस गर्न हुँदैन नि। वेदका ज्ञाताहरूले भनेका छन् कि धेरै ठुलो जमातसँग विरोध पनि गर्नु हुँदैन, बलशाली व्यक्तिसँग शत्रुता साध्नु हुँदैन। म मेरी छोरीलाई यो अनाथ राजकुमारको हातमा सुम्पेर कसरी विदा गरौँ? मसँग द्वेष गर्ने राजाहरूले नजाने कुन कुन अनिष्ट गर्नेछन् भोलिका दिनमा। हे छोरी, यदि तिमी रुचाउँछौ भने मैले एउटा शर्त अघि सार्दछु। जस्तो कि प्राचीन समयमा राजा जनकले सीताको स्वयंवरमा शर्त राखेका थिए। हे सुकुमार शरीर भएकी मेरी छोरी, राजा जनकले जसले शिवको धनुष भाँच्ने काम गर्दछ त्यसैलाई म मेरी छोरी दिन्छु भन्ने शर्त राखेका थिए। त्यसै गरी म पनि कुनै कठोर शर्त राख्दछु। त्यो शर्तबाट राजाहरूको विवाद स्वतः समाप्त हुनेछ। जसले त्यो प्रतिज्ञा पूरा गर्नेछ त्यो तिम्रो पति हुनेछ। त्यसमा सुदर्शन पनि हुन सक्दछ वा अन्य कोही पनि हुन सक्दछ। जो बलवान हुन्छ त्यसले मेरो प्रतिज्ञा पूरा गराएर तिमीलाई पत्नीका रूपमा वर्ण गर्नेछ। यसो गर्दा राजाहरूमा उत्पन्न भएको कलह निश्चित रूपमा शान्त हुनेछ। त्यसपछि मैले आनन्दपूर्वक तिम्रो विवाह पनि गरिदिन पाउनेछु। नत्र त यहाँ भोलि हाम्रो सर्वनाश गर्छन्। हे छोरी, हिजो बोलिहाल्यो, यो कार्य गरिहाल्यो कि स्वयंवरको विधि भनेर बताइएको छ। अब एउटा शर्त यति गरेर मात्र टार्न सकिन्छ, अरू सकिँदैन। हे छोरी, त शशिकलाले भन्छन् अगाडि गएर, सन्देहे नैव मञ्चामि मूर्ख कृत्यमिदं यतः। हे पिताश्री, म यस्तो सन्देहग्रस्त कार्यमा हात राख्दिनँ कहिले पनि, र सन्देहग्रस्त काममा हात हाल्ने काम मूर्खहरूको मात्र हो। मैले आफ्नो मनमा पहिलेदेखि नै सुदर्शनलाई वर्ण गरिसकेको छु र सुदर्शन नै हो मेरो लागि। अब अहिले अरू वरलाई स्वीकार गर्न म सक्दिनँ। हे महाराज, पुण्य र पापको कारण आफ्नै मन हो। आफ्नै मनले पाप पनि हुन्छ, पुण्य पनि हुन्छ। यो पाप नै हो, यो मन नै हो कि पाप र पुण्यको कारण। यसैले हे पिताजी, आफ्नो मनले वर्ण गरेको सुदर्शनलाई छाडेर म अरू वरलाई कसरी वर्ण गरौँ? यो पाप कसरी म भोगौँ? हे महाराज,
अर्को कुरा यो छ कि शर्त राखेर स्वयंवर गर्दा म सबैको अधीनमा हुनेछु। फेरि यदि आएका राजाहरूमध्ये एक दुई वा अनेकले हजुरको प्रतिज्ञा पूरा गरिदिए भने त्यसबेला कोसँग विवाह गर्ने, त्यहाँ फेरि विवाद खडा हुन्छ। त्यसबेला हजुर के गर्नुहुन्छ? त्यसैले म कुनै पनि संशयजनक कार्य गर्न चाहन्न। हे पिताश्री, हजुर चिन्ता नगर्नुहोस्। हजुरले विधिपूर्वक विवाह गरेर मलाई सुदर्शनको हातमा सुम्पिदिनुहोस्, बस सबै कार्य सकिन्छ। जसको नाम कीर्तन गर्नाले सम्पूर्ण दुःखको राशि डढेर जान्छ। हे पिताश्री, ती भगवती चण्डिकाले अवश्य कल्याण गर्नुहुनेछ। अब अहिले हजुरले महाशक्ति भुवनेश्वरीलाई याद गरेर पूर्ण तत्परताका साथ मेरो विवाह सुदर्शनका साथमा गरिदिनुहोस्। अहिले नै हजुर राजाहरू बसेको ठाउँमा जानुहोस् र हात जोडेर भन्नुहोस्, हे राजाहरू, यति बेला स्वयंवर हुन सकेन, रात परिसक्यो, स्वयंवर भोलि हुनेछ भनेर भनिदिनुहोस्। भोलि मण्डपमा आउनुहोस् भनेर तपाईँले भनिदिनुहोस्। यसरी प्रार्थना गरेर सबै राजाहरूलाई छिटै आफ्नो आवासतर्फ फर्काउनुहोस्। तपाईँले यसरी फर्केपछि राजमहलमा आएर वैदिक रीतिले सुदर्शनका साथमा मेरो विवाह गरिदिनुहोस्। सबै राजाहरू आफ्नो निवास स्थानमा फर्किसकेपछि आउनुहोस्, थपक्क राति नै विवाह गऱ्यौँ, सकिहाल्छ। त्यसपछि सुदर्शनलाई उचित उपहार प्रदान गरेर विदा गरिदिनुहोस्। हजुरले यसरी विवाह गरिदिए महाराजा ध्रुवसन्धिका छोरा राजकुमार सुदर्शन मलाई साथमा लिएर अयोध्यातर्फ फर्कनेछन्। यस घटनाबाट रिसाएका राजाहरूले यदि युद्ध गर्न तत्परता देखाउनेछन् भने त्यसबेला भगवती भुवनेश्वरीले हाम्रो सहायता गर्नुहुनेछ। हे पिताजी, भगवतीको कृपा पाएपछि राजा सुदर्शन पनि बलशाली भएर ती दुष्टहरूका साथमा सङ्ग्राम गर्न समर्थ हुनेछन्। तपाईँ किन चिन्ता गर्नुहुन्छ? दैवयोगले युद्धमा मेरा पति सुदर्शन मरे भने पनि मैले प्राण त्याग गर्नेछु। हे पिताश्री, हजुरको कल्याण होस्। हजुर मलाई सुदर्शनको हातमा सुम्पेर आफ्नो सेना वरिपरि राजा महलहरूमा सुखपूर्वक बस्नुहोस्। म पनि आफ्ना श्रीमानका साथमा दाम्पत्य जीवन बिताउने इच्छाले एक्लै अयोध्यातर्फ प्रस्थान गर्नेछु। यनरी इति श्रुत्वा वचः श्रुत्वा इति तस्या वचः श्रुत्वा राजासौ कृतनिश्चयः मतिं चक्रे तथा कर्तुं विश्वासं प्रतिपद्य च। हे राजा जन्मेजय, शशिकलाको यस्तो दृढ वचन सुनेर कठोर प्रतिज्ञा गर्न समर्थ भएका राजा सुबाहुले पनि कन्यालाई म तिमीले भने झैँ गर्नेछु भनी विश्वस्त र आश्वस्त तुल्याए र यसरी आश्वस्त तुल्याएर त्यसै गरी छोरीको विवाह गरिदिने निधो पनि गरे। अब म यही तरिकाले छोरीको विवाह गरिदिन्छु। अब यता छोरी नमान्ने, उता राजा नमान्ने, अब के गर्ने? अब ठिक छ, बरु यही तरिकाले भए पनि भोलि विघ्न हुनुभन्दा त बरु विवाह गरिदिन्छु भन्ने निश्चय काशीराजले गर्नुभयो। श्रुत्वा सुता वाक्यमनन्दितात्मा नृपांश गत्वा नृपतिर्जगाद। पवित्र आत्मा भएका राजा सुबाहुले आफ्नी पत्नी शशिकलाको कुरा सुनेर राजाहरूको नजिकमा गई निवेदन गरे, हे राजा महाराजाहरू, हजुरहरू यसबेला आफ्नो शिविरतर्फ पाल्नुहोस्। म भोलि मेरी कन्या शशिकलाको विवाह सम्पन्न गर्नेछु भनेर भनिदिए। ल हेर्नुहोस्, यस्तो योजना बनाइएको थियो, त्यही योजना अनुसार भनिदिए राजाले गएर, हजुरहरूले ममाथि कृपा गरेर मैले टक्र्याएका भोज्य पदार्थ स्वीकार गर्नुहोस्। यो विवाहको कार्य भोलि फेरि यसै स्वयंवर मण्डपमा सम्पन्न हुनेछ भनिदिनु भयो राजाले। हामी सबैले मिलेर विवाहलाई सम्पन्न गर्नेछौँ। हे राजाहरू, आज मेरी छोरी मण्डपमा आउन मानेकी छैन, भोलि मनाउला भने यस्तो कुरो हो। यहाँ मेरी छोरी यहाँ आउन मानिरहेकी छैनन्। मेरो केही उपाय लाग्दैन र मेरो अन्य केही उपाय पनि छैन। भोलि बिहान मैले छोरीलाई राम्ररी सम्झाएर यस मण्डपमा ल्याउनेछु। त्यसैले सबै राजाहरू आफ्नो शिविरमा जानुहोस्, पाल्नुहोस्। बुद्धिमान मानिसहरूले आफ्नो आश्रयमा रहेका मानिसहरूप्रति झुटो भाव राख्न हुँदैन। र खास गरेर आफ्नो सन्तान माथि त विशेष कृपा गर्नै पर्दछ। हे राजाहरू, भोलि बिहान मेरी छोरीलाई राम्ररी सम्झाएर यहाँ अवश्य ल्याउनेछु। यस बेला हजुरहरू कृपया आफ्नो शिविरतर्फ पाल्नुहोस्। म इच्छा स्वयंवरको विषयमा राम्ररी सोचेर भोलि बिहान कन्याको विवाह गरिदिनेछु। सबै राजाहरू एकैचोटि स्वयंवर मण्डपमा पाल्नु भएपछि यहाँहरू सबैको सम्मतिबाट स्वयंवरको कार्य सम्पन्न गरिनेछ। सुबाहुको कुरा सुनेपछि सबै राजाहरू उनले भनेको कुरा साँचो हो भन्ने ठानेर आफ्नो शिविरतर्फ लागे। सबैजना नगरको वरिपरि रक्षाको राम्ररी प्रबन्ध गरेर ती राजाहरू मध्याह्न कालमा गर्नुपर्ने क्रियाहरूमा संलग्न भए। उता राजा सुबाहुले पनि आफ्ना उत्तम मानिसहरूका साथ आफ्नो अन्तपुरको एउटा गोपनीय स्थानमा आफ्नी छोरीलाई बोलाएर
वेदका ज्ञाता विशिष्ट पुरोहितहरूद्वारा विवाह कृत्य सम्पन्न गर्ने प्रयासमा लागे। वरलाई स्नान आदि कर्म गराएर विवाहमा उचित हुने वस्त्र गहना धारण गराई त्यसलाई वेदी बनाइएको मण्डप गृहमा लिएर गए। त्यसपछि राजा सुबाहुले वरका रूपमा आएका सुदर्शनको पूजा गरे। अत्यन्त उदार आत्मा भएका राजा सुबाहुले वरलाई कुशको विस्तर, आचमन, अर्घ्य, 2वटा वस्त्र, गाई र 2 कानका कुण्डल विधिवत प्रदान गरेर कन्यादान सम्पन्न गरिदिए। उदार हृदय भएका सुदर्शनले पनि सबै वस्तु स्वीकार गरे। त्यसबेला महारानी मनोरमाको मनको चिन्ता पनि हटेर गयो। जय बोलौं भगवती उमा की जय होस्। कुबेरकी छोरी जस्तै सुन्दर केश भएकी शशिकलालाई प्राप्त गरेर सुदर्शनले पनि आफूलाई अत्यन्त धन्य धन्य सम्झे। त्यसबेला विवाह समारोह एकान्तमा गर्न पाइएकोमा आनन्दित र निर्भय बनेका सबै मन्त्रीसहित राजा सुबाहुले वरलाई गहना र वस्त्र अर्पण गरेर राम्ररी पूजा गरेपछि ती वरलाई कौतुक मण्डपमा लिएर गए। त्यसपछि विवाह विधिका ज्ञाता महिलाहरूले राजकुमारी शशिकलालाई वस्त्र गहनाले राम्ररी सजाएर सुन्दर पाल्कीमा बसाई 4 कुने वेदीले सुहाएको विवाह मण्डपमा वरका समक्ष पुर्याए। ल हेर्नुहोस्, अब यता विवाह धुमधाम हुन लाग्यो। उक्त विवाह वेदीमा पुरोहितले अग्नि स्थापना गरे र विधिपूर्वक घिउको आहुति पनि दिए। त्यसपछि कौतुकागारमा अनेक थरीका क्रीडा र कौतुक गरिरहेका र प्रेम रसले सिंचित भएका वर र वधुलाई वेदीतर्फ ल्याउन निर्देशन गरे। वेदीमा ल्याइएका वर र वधुले विधिपूर्वक लावा होम गरेपछि अग्निको प्रदक्षिणा गरे र प्रदक्षिणा गरेर आफ्ना कुल र गोत्र अनुसारका सम्पूर्ण रीति सम्पन्न गरियो। ल अब राजा सुबाहुले विवाह कर्ममा घोडा जोतिएका र बाणले भरिएका 200 जति अत्यन्त सुन्दर एवं सुसज्जित रथ सुदर्शनलाई उपहारका रूपमा टक्र्याए। राजा सुबाहुले मदमत्त सुनका गहनाले सुशोभित भएका सर्पको शिखर जस्तै अल्गो शरीरले सुहाएका 125 हात्ती राजकुमार सुदर्शनलाई प्रेमपूर्वक प्रदान गरे। विवाह गर्ने समयमा राजा सुबाहुले सुनका गहनाले अलङ्कृत भएका 100 दासी र अत्यन्त राम्रा 100 हथिनीहरू प्रसन्नतापूर्वक वरलाई प्रदान गरे। राजाले सबै प्रकारका शस्त्र अस्त्र र अलङ्कारद्वारा सजिएका 1000 सेवक, अनेक रत्न, रङ्गी बिरङ्गी दिव्य सूती कपडा र ऊनी कपडा पनि यथोचित रूपमा वरलाई प्रदान गरे। फेरि राजा सुबाहुले वरका निमित्त बसोबास गर्नको लागि रङ्गी बिरङ्गी सुन्दर र विशाल भवन प्रदान गरे। अनि सिन्धु देशबाट ल्याइएका उत्तम 2000 घोडा दिए। भारी बोक्नमा चतुर मानिएका सुन्दर 300 ऊँट प्रदान गरे। यसै गरी अन्न र रसले भरिएका 200 उत्तम बैलगाडा पनि प्रदान गरे। त्यसपछि राजा सुबाहुले हात जोडेर राजमाता एवं सुदर्शनकी आमा मनोरमालाई प्रणाम गरेर भने, हे समदिनी, म हजुरको सेवक हुँ। के चाहिएको छ ती कुराहरू मलाई बताउनुहोस्। सुबाहुको यस्तो कुरा सुनेर रानी मनोरमाले मधुर वचनद्वारा भनिन्, हे काशीराज, हजुरको कल्याण होस्, हजुरको जय जय होस्, हजुरका वंशको वृद्धि होस्, हजुरले मेरो ठुलो सम्मान गर्नुभएको होस्, किनकि आफ्नी रत्न जस्ती रमणीय कन्या मेरो पुत्रका लागि समर्पण गर्नुभएको होस्। हे राजन, म कीर्तिगाथा गाउनमा कुशल बन्दी र भाटहरूकी छोरी होइन। हजुर आफ्नै मानिस हुनुहुन्छ। आफ्ना मानिसको स्तुति म कसरी गरौँ? हजुर एउटा उत्तम राजा हुनुहुन्छ। आज मेरा सम्धि हुनुभएको छ। हजुरले मेरो छोरालाई सुमेरु पर्वत झैँ उच्च गराइदिनु भएको छ। यो ठुलो आश्चर्यको कुरा हो। हजुर जस्ता राजाको पवित्र चरित्रको वर्णन कहाँसम्म गरौँ? हे राजन, हजुरले यहाँ भेला भएका ठुला ठुला राजाहरूलाई छाडेर स्वराज्यबाट च्युत भएको वनमा बस्ने धनहीन टुहुरो सेना रहित र फल खाएर बाँचिरहेको सम्पत्ति शून्य मेरो छोरालाई आफ्नी प्यारी र कुलीन कन्या प्रदान गर्नुभएको छ। सबैले आफ्नो समान धन भएका अनि कुल भएका र बल भएका मानिसलाई नै आफ्नी छोरी दिने काम गर्दछन्। हे राजन, हजुरलाई छोडेर कुनै पनि राजाले मेरो गरिब छोरालाई आफ्नी रूप र गुणले सुहाइएकी
छोरी दिन सक्दैन। सबै महान र बलशाली राजाहरूसँग शत्रुता गरेर हजुरले मेरो छोरा सुदर्शनलाई आफ्नी छोरी दिनुभएको छ। हे राजन, म हजुरको यस धैर्यको वर्णन कसरी गरौँ? हजुरले यस्तो महान कार्य गरिदिनु भएको छ। प्यारो भक्त भागवतहरू, यहाँ जो मनोरमा छिन्, मनोरमाले यसरी भनिरहेकी छिन्। यस प्रकार मनोरमाका कृतज्ञतापूर्ण वचन सुनेर महाराजा सुबाहुले प्रसन्नतापूर्वक हात जोडेर फेरि भने, मेरो यो अत्यन्त प्रसिद्ध काशीको राज्य हजुरले लिनुहोस् र म आजदेखि हजुरका राज्यको सेनापति हुनेछु। ला, राजाले त यसो भन्थे, पुरा राज्य लिन मान्नुहुन्न भने मेरो आधा राज्य लिनुहोस् र आधा आफ्ना छोराको साथमा यो आधा राज्यमा यसै काशीपुरीमा रहेर राजसी भोग भोग्नुहोस् तपाईले। किनकि तपाईहरूले काशीमा बसाई गर्न छाडेर कुनै अन्य बनिया गाउँमा बसेको म देख्न चाहन्न। मेरो यस्तो विचार छ, के गर्नुहुन्छ भनेर राजाले सोधे। यहाँ आएका सबै राजाहरू मसँग ज्यादै रिसाएका छन्। यो विवाह सम्पन्न गरेपछि म भोलि बिहान सबैभन्दा पहिले ती राजाहरूको नजिकमा गई तिनीहरूको क्रोध शान्त गर्नेछु। त्यसपछि दान र भेद नीतिको विधान गर्नेछु। यसो गर्दा गर्दै पनि ती राजाहरू अनुकूल भएनन् भने मैले तिनीहरूसित युद्ध गर्नेछु। हुन त जय र पराजय दैवको अधीनमा छन्। यसो हो तापनि जुन पक्षमा धर्म रहन्छ त्यस पक्षको विजय अवश्य पनि हुन्छ। अधर्मको आश्रयमा रहने अथवा अधर्मको आश्रय लिने पक्षको कहिले पनि विजय हुन सक्दैन। भए पनि क्षणिक हुन्छ, भोलिबाट नाश हुन्छ। त्यसैले अधर्मले युक्त ती राजाहरूको सोचाइ कसरी साकार हुन सक्दछ? कसरी हुन सक्दछ? हुनै सक्दैन। यसरी काशीका राजा सुबाहुद्वारा सम्मानित भएकी मनोरमा पूर्ण रूपमा आनन्दमग्न भइन्। सुबाहुको सारपूर्ण र मिठो बाणी सुनेर मनैदेखि प्रसन्न भई उनीसँग हितकर वचन भन्न लागिन्। हे राजन, हजुरको कल्याण होस्। हजुरले निर्भय भएर आफ्ना पुत्रहरूका साथमा काशीको राज्य सञ्चालन गर्नुहोस्। मेरो छोराले पनि अवश्य कुनै दिन आफ्नो गुमेको राज्य फर्काएर साकेतपुरी अयोध्यामा शासन गर्नेछ। हे राजन, हजुरले हामीहरूलाई आफ्नो घर जान आज्ञा दिनुहोस्। भगवती भुवनेश्वरी दुर्गाले हजुरको कल्याण गर्नुहुनेछ। हे काशीराज, मलाई अब कुनै चिन्ता रहेन, किनकि म परम्मा भगवतीको राम्ररी चिन्तन गरिरहन्छु। यसरी विवाह सकिएपछि ती सम्धि र सम्धिनीको बीचमा अनेक वाक्यहरूद्वारा अमृत झैँ मिठा वार्तालाप गर्दा गर्दै रात बिते। ल हेर्नुहोस्, रात पनि बितिसकेछ। बिहानी भएपछि शिविरमा बसेका सबै राजाहरू राजदरबारभित्र गोप्य रूपमा विवाह सम्पन्न भएको कुरा थाहा पाएर अत्यन्त रिसाउन लागे। थाहा पाइहाले राजाहरूले। त्यसपछि नगर बाहिर आएर तिनीहरूले परस्परमा कुरा गर्न थाले। हामी आज नै त्यस कलङ्की राजा सुबाहु र त्यो विवाह गर्ने कुनै योग्यता नभएको राजकुमार सुदर्शनलाई मारेर राज्य लक्ष्मी सहित शशिकलालाई अपहरण गर्नेछौँ। सबै राजाहरूले अब यो अठोट गरे। हामीले त्यसो गरेनौँ भने लाजले टाउको लुकाएर हामी आफ्नो घर कसरी फर्किन सक्छौँ र? हजुरहरू सबैले राजदरबारमा बजेका दमाहाको शब्द, शङ्खको ध्वनि, गीतको ध्वनि र वेदको उद्घोष सुन्नुहोस् त। मादल बजेको पनि शब्द सुनिएको छ। हामीलाई राजा सुबाहुले आफ्नी छोरी शशिकलाको सुदर्शनका साथ विवाह सम्पन्न गरिसकेका छन्। हामीलाई राजा सुबाहुले झुक्याए, यसको मतलब गरिसकेका छन् विवाह आफ्नो छोरीको भन्ने कुरा पुरापुर विश्वास भएको छ। हामीलाई यो कुरा विश्वास भयो। राजा सुबाहुले हामीलाई कुराबाट ठगेर विवाहको विधिले आफ्नी छोरीको पाणिग्रहण संस्कार अवश्य सम्पन्न गरिसकेका छन्। हे राजाहरू, अब हामीले यस विषयमा गम्भीर भएर सोच्नु पर्दछ। परस्परमा राम्ररी विचार गरेर एउटा निर्णय लिनुपर्दछ। यसरी राजाहरूको बीचमा परस्पर कुराकानी भइरहँदा ठुलो प्रताप भएका काशीपति महाराज सुबाहु आफ्नी छोरी शशिकलाको विवाह संस्कार सम्पन्न गरेपछि अत्यन्त तेजस्वी आफ्ना मित्रहरूलाई साथमा लिएर ती राजाहरूलाई निमन्त्रित गर्न छिटै राजाहरूको नजिकमा पुगे। काशीराज सुबाहुलाई आफूतर्फ आइरहेका देखेर त्यहाँ भेला भएका राजाहरूले अत्यन्त ठुलो रिस उठेका कारण केही बोल्न सकेनन्। ती त मौन साधना गरेर उभिरहे। राजा सुबाहु ती राजाहरूको नजिकमा गएर अञ्जली बाँधी प्रणाम गरेर भन्न लागे, राजा सुबाहुले, कि सबै पाहुना, हे राजाहरू, भोजन गर्नको निमित्त मेरो घरमा पाल्नुहोस्। हजुरहरू सबै मेरो घरमा पाल्नुहोस् भोजन गर्नका लागि। मेरी छोरी जो शशिकलाले राजकुमार सुदर्शनलाई पतिको रूपमा वरण गरिसकेकी छन्। म यस विषयमा राम्रो नराम्रो केही गर्न सक्दिनँ। हजुरलाई
हजुर शान्त हुनुहोस् अथवा हजुरहरू शान्त हुनुहोस्। अब काशीराजले यसरी भन्न लागे, किनकि ठुला बडा मानिसहरू दयालु हुन्छन्, हजुरहरू त मभन्दा ठुलो हुनुहुन्छ, ठुला व्यक्ति भइसकेपछि दयालु हुनुपर्दछ, हजुरहरू पक्कै पनि दयालु हुनुहुन्छ। राजा सुबाहुको कुरा सुनेर सबै राजाहरू रिसले रातो अनुहार भएका भए। उनीहरूले भने, हे काशीराज, हामीले भोजन गरिसक्यौँ, अब तपाईँ आफ्नो घरतर्फ जानुहोस्, तपाईँलाई जे राम्रो लाग्यो त्यही गर्नुहोस्, जुन कार्य बाँकी छ त्यो कार्य पनि गएर छिटै सम्पन्न गर्नुहोस्। अब सबै राजाहरू आफ्नो घरतर्फ जानेछन्। ल हेर्नुहोस् प्यारोक्त भागवतहरू, राजाहरूको कुरा सुनेर सुबाहु पनि दरबारतर्फ लागे। ल हेर्नुहोस्, अब सबै राजाहरू आफ्नो घरमा जानेछन्, किन खानु पर्यो भोजन सोजन भन्न थाले। राजाको कुरा सुनिसकेपछि अब सुबाहु थपक्क फर्किए। तिनले मनमा शङ्का गर्न थाले कि अत्यन्त रिसाएका उद्विग्न भएका राजाहरूले अनिष्ट गर्ने पो हुन् कि अथवा अनिष्ट गर्न पो खोज्दैछन् कि। राजा सुबाहु राज दरबारतर्फ गएपछि त्यहाँ शिविरमा बसेका राजाहरूले निश्चय गरे कि अब हामीहरूले सुदर्शनको बाटो छेकेर त्यसलाई मार्नु पर्दछ र कन्याको अपहरण गर्नुपर्दछ। अब यही छ अन्तिम विकल्प भनेर सबैले यो विचार गर्न लागे, सल्लाह गर्न लागे। शिविरमा रहेका राजाहरूमध्ये केही राजाहरूले भने, ती राजकुमार सुदर्शनसँग हामीले किन द्वेष गर्ने र, हामीले यहाँको सबै कौतुक हेरिसक्यौँ, अब जसरी आएका थियौँ त्यसरी नै हामी घरतर्फ फर्कनेछौँ। त्यसपछि केही विरोधी राजाहरू बाटो छेकेर अब केही फर्किए, केही चाहिँ बाटो छेकेर उभिए। ल हेर्नुहोस्, अब यस्तो भयो। केहीले चाहिँ के भने हामी यस्तो लडाइँ सडाइँ गर्दैनौँ, अब जे हुनु थियो त्यो भइसक्यो, अब यहाँ शत्रुता साँधेर के हुन्छ भने कति फर्किए, कति चाहिँ अब बाटो छेक्न गए। अर्कोतर्फ राजा सुबाहु आफ्नो घरमा गई विवाहपछि गरिने कृत्य सम्पन्न गर्न लागे। ल हेर्नुहोस् है, अब यस्तो भइरहेको छ यहाँ। तस्मै गौरव भोज्यानि विधाय विधिवत्तदा। ल त्यसबेला राजा सुबाहुले 6 दिनसम्म लगातार अनेक थरीका व्यञ्जन बनाएर सुदर्शनलाई प्रसन्नतापूर्वक प्रेमपूर्वक खुवाउने काम गरे। यसरी विवाहका सबै कृत्य सम्पन्न गरेर राजा सुबाहुले सुदर्शनलाई उपहार प्रदान गरे। त्यसै बीचमा उनी आफ्ना मन्त्रीहरूका साथमा केही मन्त्रणा गरिरहेका थिए। त्यसबेला तिनका दूतहरूले आएर विरोधी राजाहरूले सुदर्शन अयोध्या जाने बाटो छेकिरहेका छन् भन्ने कुरा जानकारी गराए। त्यो जानकारी पाएपछि अत्यन्त तेजस्वी राजा सुबाहुको मन ज्यादै खिन्न भयो। आफ्नो साधनामा कुशल राजकुमार सुदर्शनले आफ्ना ससुरा काशीराजलाई भने, हजुरले हामीलाई छिटै बिदा दिनुहोस्, हामी नडराइकन अगाडि बढ्नेछौँ। हे राजन, भारद्वाज मुनिको पवित्र आश्रममा पुगेपछि सावधानीपूर्वक हामीले भविष्यमा कहाँ बस्ने हो र के गर्ने हो भन्ने कुरा विचार गर्नेछौँ। हे पुण्यात्मा काशीराज, तपाईँले ती विरोधी राजाहरूसँग कति पनि डराउनु पर्दैन, किनकि जगदम्बा भगवतीले अवश्य नै मेरो सहायता गर्नुहुनेछ। ल हेर्नुहोस्, यति आँट छ फेरि सुदर्शनमा। आफ्ना छोरी ज्वाइँ सुदर्शनको विचार थाहा पाएपछि उत्तम राजा सुबाहुले छोरी ज्वाइँलाई धन दिएर विदा गरे। अब ती सुदर्शन पनि आफ्नै नवविवाहिता पत्नीका साथ प्रस्थान गर्दा भाइ। अब यता के हुने हो भन्ने चिन्तामा परेका सुबाहु पनि एउटा विशाल सेना लिएर ज्वाइँका पछि लागे। भाबाटामा केही पो गरिहाल्छन् कि डर छ नि त। यसरी सैनिकहरूद्वारा घेरिएका सुदर्शन निर्भय भइकन मार्गमा अगाडि बढिरहेका थिए। रथहरूद्वारा घेरिएर बीचको रथमा आफ्नी पत्नीका साथमा बसेका अयोध्यातर्फ गइरहेका रघुवंशी राजकुमार सुदर्शनले बाटो छेकिरहेका ती राजाका सैनिकहरूलाई देखे। पछि आइरहेका काशीराज सुबाहुले पनि विरोधी सैनिक जवानहरूलाई देखेर चिन्ता गर्न लागे। अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, वरिपरि सबै राजाहरूले घेरिरहेका छन्, बाटो छेकिरहेका छन्। त्यसबेला सुदर्शनले विधिपूर्वक आफ्नो मनमा भगवती जगदम्बाको ध्यान गर्न लागे। अब हेर्नुहोस् त, यत्र विशाल सैनिकहरू छन्, आफू एक्लो, अब के गर्ने, जानु पर्यो भगवतीको शरणमा। अब सुदर्शनले भगवतीको ध्यान गर्न लागे। प्यारा भक्त भागवतहरू, मन प्रसन्न गराएर म तपाईँको शरणमा छु हे भगवती, हे आमा भनेर शरणगत भए अब सुदर्शन। त्यसबेला सुदर्शन एकाक्षर भएको कामराज नामक सर्वोत्तम मन्त्र क्लीमको जप गरिरहेका थिए। क्लीम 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 गर्दै जप गरिरहेका थिए, भगवतीको ध्यान गरिरहेका थिए। उक्त कामराज मन्त्रकै प्रभावले ती राजकुमार सुदर्शन नवविवाहिता पत्नीका साथमा निर्भय र निश्चिन्त बनेका थिए कि भगवतीले जसरी पनि रक्षा गर्नुहुनेछ। जय बोलो भगवती उमा की जय होस्।
ततः सर्वे महीपालः कृत्वा कोलाहलं तदा उत्थिता सैन्य संयुक्ता हन्तु कामास्तु कन्यकाम्। यसै बेला सबै राजाहरू एकैचोटि ओहो हल्ला गर्दै राजकुमारी शशिकलाको अपहरण गर्ने इच्छाले आफ्नो सेनालाई लिएर अगाडि बढ्न लागे। विरोधी राजाहरूको यस्तो गतिविधि देखेर काशीका राजा सुबाहुले ती सैनिकहरूलाई मार्ने विचार गरे, परन्तु विजयको कामना गर्ने रघुवंशी राजकुमार सुदर्शनले सुबाहुलाई त्यस्तो विचार गर्न नहुने कुरा बताए। त्यसबेला एक अर्कालाई मार्ने इच्छा गर्ने महाराज सुबाहु र विरोधी राजाहरूको सेनामा युद्धका बीचमा अथवा ती सेना चाहिँ युद्धका निमित्त शङ्ख दमाहा भेरी वाद्य आदि बजाउन थाले। जो यतापट्टिका सेना थिए र उतापट्टिका सेना दुवै सेनाहरूले बजाउन थाले। सुदर्शनलाई मार्ने इच्छाले अयोध्याको राजा शत्रुजित सेनाका जवानले युक्त भएर तम तयारीका साथमा लड्न भनेर आयोला। हेर्नुहोस् है, अब त्यसको मातामह युधाजित पनि आफ्नो नातिलाई सहयोग दिनका निमित्त तयार थियो। ती स्वयंवर समारोहमा आएका राजाहरूमध्ये केही राजा आफ्नो सेनाका साथमा मूक दर्शक भएर उभिरहेका थिए। केहीले चाहिँ अब के गर्दा रहेछन् भनेर हेरिरहेला। हेर्नुहोस् है प्यारभक्त भागवतहरू। अब किनभने यो काम राम्रो होइन भन्ने कुरा थाहा पाएका राजाहरूले त त्यहाँ सहभागी हुने कुरै भएन। त्यसबेला युधाजितले अगाडि बढेर सुदर्शनसँग युद्ध गर्ने इच्छा गर्यो। सौते भाइ जो शत्रुजित पनि आफ्नो दाजुलाई मार्न भनेर तयार भयो। त्यसबेला क्रोधले उन्मत्त भएका ती सबैले एक आपसमा बाण प्रहार गर्न थाले। त्यसबेला बाणद्वारा संग्राम हुन लाग्यो। काशी नरेश सुबाहु पनि एउटा विशाल सेना लिएर आफ्ना ज्वाइँ राजकुमार सुदर्शनको सहायता गर्न आइपुगेका थिए। यसरी दुवै पक्षमा भयानक रोमाञ्चकारी युद्ध हुन लागेपछि भगवती भुवनेश्वरी प्रकट हुनुभयो। भगवती सिंहमा ल हेर्नुहोस् प्यारभक्त भागवतहरू, युद्ध भइरहेको छ, युद्धकै बीचमा भगवती तुरन्त प्रकट हुनुभयो। जय बोलौं दुर्गा माता की जय होस्। उहाँले आफ्ना अनेक हातहरूमा शस्त्र अस्त्र धारण गर्नुभएको थियो। सुदर्शनले भगवतीको ध्यान गरिराखेका छन्। उहाँ हेर्दा अत्यन्त सुन्दरी देखिनुहुन्थ्यो र बहुमूल्य गहना लगाएर सुहाउनु भएको थियो। उहाँले आफ्नो शरीरमा दिव्य वस्त्र धारण गर्नुभएको थियो र कण्ठमा मन्दार माला धारण गर्नुभएको थियो। युद्धको मैदानमा अकस्मात प्रकट हुनुभएकी भगवती भुवनेश्वरीलाई देखेर राजाहरू चकित भए। सबै ती भन्न थाले कि सिंहमा सवार भएकी यी महारानी को हुलिन्, कहाँबाट प्रकट भइन्, यी त महारानी जस्ती देखिन्छन् त। ल सबैले त्यसो भन्न लागे। अर्कोतर्फ भगवतीको दर्शन पाएर खुसी भएका सुदर्शनले आफ्ना ससुरा सुबाहुसँग भने, यहाँ प्रकट हुनुभएकी दिव्य दर्शन दिनुहुने महादेवी भुवनेश्वरीको दर्शन गर्नुहोस्। हे पिताजी दर्शन गर्नुहोस्। ल सुदर्शनले चिनाइदिए, दयामयी भगवती निश्चय नै ममाथि कृपा गर्न भनी प्रकट हुनुभएको हो। हे महाराज, म पहिलेदेखि नै निर्भय थिएँ, तर अहिले त भुवनेश्वरीको दर्शन पाएको हुनाले अझै निर्भय भएको छु। अब मलाई कुनै प्रकारको डर छैन। सुदर्शन सुबाहुले सुन्दर अनुहार भएकी भगवतीलाई देखेर प्रणाम गरे। आमाको दर्शन पाएर ती दुवै कृतकृत्य र प्रसन्न भए। त्यसै बेला भगवतीको सिंहले भयङ्कर गर्जन गर्न लाग्यो। सिंह गर्जन सुनेपछि युद्धको मैदानमा रहेका सबै हात्तीहरू डरले काम्न थाले। त्यसबेला अत्यन्त भीषण आँधीबेहरी चल्न थाल्यो र सबै दिशा डरलाग्दा देखिए। त्यसबेला सुदर्शनले आफ्नो सेनापतिसँग भने, जहाँ यी राजाहरू बाटो छेकेर उभिएका छन् त्यतै तपाईले आफ्नो सेनालाई अगाडि बढाउनुहोस् सेनालाई। यी दुष्ट रिसाएका राजाहरूले हाम्रो केही पनि बिगार्न सक्दैनन्, किनकि हामीलाई शरण दिन भनेर स्वयं भगवती प्रकट हुनुभएको छ। यसैले हामीले पनि निर्भय भएर विरोधी राजाहरूले भरिएको मार्गमा अगाडि बढ्ने काम गर्नुपर्नेछ। मैले भगवतीको ध्यान गर्दै मेरो रक्षाका निमित्त उहाँ प्रकट हुनुभएको छ। सुदर्शनको आदेश सुनेर सेनापति पनि विरोधी राजाहरू रहेको बाटोतर्फ अगाडि बढे। ल हेर्नुहोस्, अब आफूतर्फ आइरहेको सुदर्शनको सेनालाई देखेर राजा युधाजितले अरू राजाहरूसँग भन्यो, हे राजाहरू, तिमीहरू डराएर किन उभिरहेका छौ? शशिकला सहित सुदर्शनलाई तुरुन्त तिमीहरूले मार्नु पर्दछ। हामी जस्ता बलवान राजाहरूको तिरस्कार गरेर यो निर्बल राजकुमारले कन्यासँग विवाह गर्यो। निर्भय भइकन अझै हामीतर्फ नै आइरहेको छ। सिंहमा सवार भएकी त्यो स्त्री को रहेछ? त्यो स्त्री को रहेछ? हेर हेर हेर, को त्यो? एक आपसमा त्यो चर्चा हुन थाल्यो। तिनलाई देखेर तिमीहरू किन डराइरहेका छौ? ल हेर्नुहोस्, अब युधाजितले अरूलाई उकास्न थाल्यो।
हे भाग्यशाली राजाहरू, यस बेला सुदर्शनको अपेक्षा गर्नु हुँदैन, अत्यन्त सावधान भएर यसको हत्या गरिदिनु पर्दछ। ल हेर्नुहोस् है, अब यस्तो कुरा भइरहेको छ यहाँ। यसलाई मारेपछि मात्र हामीले राम्रा वस्त्र र गहनाले सुहाएकी राजकुमारी शशी कलालाई अपहरण गर्नेछौँ। सिंह जस्ता हामी वीरहरूको भागलाई एउटा स्यालले लुट्न सक्दछ, लुटेर लान खोज्दछ, यसलाई दिनु हुँदैन। युधाजितले यसरी भन्न लाग्यो। अर्कोतिर शत्रुजित छ, हेर्नुहोस्। यसो भन्दै युधाजित अत्यन्त रिसायो र शत्रुजित लगायत विशाल सेनालाई साथमा लिएर युद्ध गर्न भनेर अगाडि बढ्यो। जय बोलौं भगवती उमा कि जय होस्। अब हेर्नुहोस्, अब यहाँ युद्ध कस्तो हुन्छ, कसको जित हुन्छ, त्यो कथा भोलि हामीले श्रवण गर्नेछौँ।